Hi, welcome to my YouTube channel. So मेरो चाहिँ यो चाहिँ फर्स्ट YouTube भिडियो हो, त्यही भएर मलाई अब के गर्छन् कसरी गर्छन् भनेर त्यस्तै आइडिया चाहिँ छैन। समझ रहे हो ना? त्यही भएर यस्तो हेरेर ल है म चाहिँ अब जुत्ता लगाएर मासु ल्याउन जान्छु। बहुत पैसा है मेरे पास। जुत्ता लगाएर त्यस्तो लाग्ने हो र? थुप्रो हुन्छ र? आलु दुईटा देखाएको थियो गोल भनेको कति थियो तरकारीहरू त साग छ बन्दा देखाउने सिमी तरकारी त ल्याउनु पर्छ। म अब हामी चाहिँ बाहिर जान्छौँ। दिदीले चाहिँ जुत्ता लगाउँदै हुनुहुन्छ। त्यहाँ जुत्ता लगाइसक्नु भयो। म जुत्ता लगाएर निस्किसकेँ, अब चाहिँ जाने हो। हामी चाहिँ अब लिफ्ट चढेर जाँदैछौँ। खिच्दै हुनुहुन्छ। म देखिरहेको ऐसे तो नहीं होता है। कसैलाई रियलै उसै भन्नु भएको अनि यो यहाँको ब्याकग्राउन्ड हामी चाहिँ बाहिर निस्किसक्यौँ। कत्रो गुन्दिनी जस्तै भन्दै र सिधै यहाँको स्कुटर चाहिँ यस्तो हुन्छ। पछाडिको मेरो अगाडि मैले के भन्नु राखिस नि त मोर लाग्छ। बाप को भेज, तेरे बस की बात नहीं। राख्नु पर्यो न त बनाएपछि त हो न भेना मासु ल्याउन जाँदैछौँ। म भेनाले चाहिँ सपोर्ट गर्नु भएको, दिदीले झन् सपोर्टै गर्नुहुन्न हो। कौन है ये लोग, कहाँ से आते हैं? हामी मासु लिएर हँसाएको हँसाइ गर्नुहुन्छ भाइ। हजुर तातै भयो है, हावै चले छैन, चिसै भएन। आजको मौसम चाहिँ राम्रो रहेछ, ज्याकेट चाहिँ लगाइयो। एउटा गीत आएपछि जति बेला पनि त्यही एउटा गीत मात्र आएको आए गर्छ फेरि। हाम्रो बाटो काट्ने थियो, बाटोमा यति ठुलो ट्रक आएर बसेर अबे कसरी गएको हो? आकाश कस्तो राम्रो देखियो। यहाँ चाहिँ दिदी भेनाले सामान बोक्न हातमा समात्न गाह्रो हुन्छ नि त, त्यही भएर हामी चाहिँ ज्याक्सन हाइटमा आइपुगिसक्यौँ। यो चाहिँ ज्याक्सन हाइट हो न्युयोर्कको। कस्तो राम्रो चराहरू आएको।